नमस्कार म शिव पोखरेल आज म तपाईहरुलाई योगा फर दीपावली अथवा दीपावली में मनाउने विभिन्न प्रकार का योग आसनहरु लिएर आएको छु र आज हाम्रो भाइटीका भएको कारणले गर्दा मैले सम्पूर्ण हाम्रो देशवासीहरु र सम्पूर्ण मेरा भ्युअरहरुलाई नातागोता सबैलाई मैले ह्याप्पी दीपावली भन्न चाहन्छु तिमीहरुले पनि ह्याप्पी दीपावली भन्नु है ह्याप्पी दीपावली त्यसपछि अब यो दिवाली भनेको के हो अथवा तिहार भनेको के हो त भन्दा हाम्रो पहिला रामले विजय प्राप्त गरेको उपलक्ष्यमा अथवा लर्ड राम भन्ने त हामी सबैलाई थाहा छ रामले विजय प्राप्त गरेको उपलक्ष्यमा दियो बालेर अथवा हर्षोल्लासका साथ मनाउने अथवा लक्ष्मी पूजा गर्ने त्यसैमा फेरि पाँचवटा दिनहरू हुन्छन् पाँच त्रयोदशी चतुर्दशी औँसी त्यसपछि पर्या दुध हुँदै पाँचवटा दिनहरू हुन्छन् त्यसमा हामीले सुरुमा हामीले काग तिहार त्यसपछि कुकुर तिहार त्यसपछि गाई तिहार त्यसपछि गोवर्धन पूजा र भाइटिका मनाउने गरिन्छ त्यसकारणले हामीले यी तिहारहरूमा के गर्नु होला भन्दा धेरै यो तेलमा उतारेका चिजहरू नखानु होला र अर्को कुरा फेरि आफ्नो हेल्थलाई पनि ख्याल गरेर अथवा कोही मान्छेहरू जस्तै यो उपवास बस्छन् उपवास बस्न नसक्ने खालको भयो भने नबस्दा हुन्छ तर उपवास बस्दा पनि आफ्नो शरीरको लागि एकदम राम्रो हुन्छ अथवा डिटोक्सिफिकेसनको लागि एकदम राम्रो हुन्छ त्यसलाई पनि तपाईँहरूले अँगाल्न सक्नुहुन्छ र मैले स्पेसल्ली आज मैले बच्चाहरूलाई चिल्ड्रेनहरूलाई लिएर एउटा लसुन है मैले तिमीहरूलाई लिएर एउटा रमाइलो कथा पनि भन्छु त्यसपछि योगा पनि भनाउँछु है एउटा दीपावली सम्बन्धी एउटा कथा जस्तै गराएर एउटा योगा तयार गरेको छु तिमीहरूले आफ्नो योगालाई राम्ररी गरे है ल सुन त अब सुरुमा बेसिक वार्म गरौँ अरू सबै गर्छौ मेडिटेसनहरू सबै अथवा प्राणायामहरू गर्छौ त्यसपछि सुरुमा तिमीहरूले राम भन्ने सुनेछौ नि होइन लर्ड राम होइन भगवान् राम होइन अब भगवान् राम भनेको के हो दशरथ राजाका छोरा थिए होइन उनले भनेको यो मानिसहरूमा जस्तै हुन्छ नि मेन ओमेन र चिल्ड्रेन हुन्छ नि होइन मेन भनेको मान्छे भयो वारियर भयो होइन त्यसपछि ओमेन भनेको पिसफुल वारियर भयो त्यसपछि चिल्ड्रेन भनेको चाइल्ड पोज भयो है त्यसबाट सुरु गर्यो उनले माया गर्थे नि सबैलाई होइन त्यस कारण गर्दा सबभन्दा पहिला उनीहरू चिल्ड्रेनलाई माया गर्थे कि नै भएर चाइल्ड पोज गर अब मेन पछि उनले माया गर्ने भनेको अर्को भनेको मान्छेलाई हो कि नि वारियरलाई अथवा मान्छे वारियर भनेको मानिस हुन्छ यस्तो गर के गर वारियर फोर फर्स्ट भन्छ नछैकर तल है अब अर्को है फेरि अर्को भनेको पिसफुल वारियर भन्छ भनेको पिसफुल वारियर त वारियर महिला पनि वारियर हो तर शान्त प्रकारको वारियर है पिसफुल वारियर भनेको यस्तो गर हात यस्तो गरेर लिइजाउ ल बस अब त्यसपछि उनले भनेको विभिन्न जनावरहरूलाई जस्तै जसरी के अरे चिल्ड्रेनलाई अथवा ओमेनलाई र त्यसपछि मेनलाई माया गर्थे त्यस्तै गरेर फेरि उनले भनेको उहरूलाई किरेचर्सहरूलाई एनिमलहरूलाई पनि एकदम माया गर्थे किनभने सबैलाई माया गर्ने भएर त प्यारो राजा भन्छ होइन र त्यसको लागि तिमीहरूले क्याटलाई माया गर्थे है हेर त क्याट पोज गर्छ नि होइन यस्तरी उठाऊ काउ पोज काउलाई माया गर्थे कि नै क्याट पोज काउ पोज है एकदम माया गर्थे उनले त्यस्तै गरेर फेरि अर्को भनेको हेर डगलाई माया गर्थे कि नै हौ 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 त्यही भएर त हामीले कुकुर पूजा काग पूजा सबै गर्छौँ होइन ल भयो भयो टाउको यस्तो तँगाएर है तल ल त्यसपछि अब सुन उनले सबैलाई माया गर्थे त्यसपछि उन्ती सौतेनी आमाले उनलाई जङ्गल पठाइदिए होइन हो कि नि होइन चौध वर्ष जङ्गल बसेको थियो नि होइन त्यो जङ्गलमा गएर उनले जङ्गललाई पनि माया गरेन होइन
जंगल भनेको फरेस्ट हो कि नै ट्री पोज ट्री पोज उनी जङ्गलमा बसे 14 वर्ष भनेको त जङ्गलमा माया गरे सबैलाई फरेस्टहरू काट्न दिएनन् होइन र त्यही भएर ट्री पोज ल त्यसपछि सुन त्यसलाई यसरी अर्को खुट्टाले पनि गर ल अब सुन फेरि अब यो वृक्ष आसना भयो है वृक्ष आसना पछि उनले जङ्गलमा गइसकेपछि त जङ्गलमा के हुन्छ लाइन हुन्छ इगल हुन्छ हो कि नै अरू के हुन्छ भन त त्यही भएर अब उनले साँप पनि हुन्छ ल हेर पहिला उनले साँप साँपसँग पनि बस्छ होइन कोब्रा पोज अब फेरि क्रोकोडाइल पनि थियो कि नै त्यहाँ साँप त भयो अब अर्को फेरि साँप पछि अर्को के थियो अरे अर्को ऊ पनि थियो लाइन थियो यस्तरी त्यसपछि अर्को भनेको फेरि इगल पनि थियो कि नै त्यो उठेर नि गर्न सकिन्छ बसेर यो इगल भनेको थाहा छ नि के हो अरे गरुड भन्छ क्या अर्को साइडमा यो अर्को कुरा है फेरि तिमीहरू त्यहाँ तिमीहरू त्यहीँ जङ्गलमा बसेको बेलामा एक दिन ऊ आयो कि नै के अरे रावण डियर बनेर आउँछ क्या त्यो त रावण डियर बनेर आउँछ कि नै डियर बनेर आउँछ क्या डियरको एउटा त्यसपछि फेरि भालु अहिले आउँछ नबोल त्यसपछि अब त्यो डियर आउँदा उनले फेरि वरियर जस्तो हन्ट गर्नको लागि टाइम कि नै शिकार गर्न गयो होइन पछि पछि त्यसपछि फेरि शिकार गर्न गइसकेपछि के भएको थाहा छ नि होइन ल अब त्यसपछि सुन अब शिकार गर्न गइसकेपछि यता फेरि रावणले हरेर लग्यो भने सीतालाई होइन थाहा छ नि होइन सीतालाई न भन्ने होइन क्या मैले भनेको सुन्ने त्यसपछि फेरि उसले सीतालाई हरेर लैसकेपछि उनीहरूले फेरि सीतालाई खोज्नु पऱ्यो होइन श्रीलङ्कामा लगेको होइन राम इन्डियामा थिए होइन इन्डियाबाट श्रीलङ्कामा जाने बेलामा फेरि उनलाई हनुमानले सहयोग गरेका किन होइन थाहा छ नि हनुमान आसन सक्दैन मैले यस्तो अर्ध गरिदिनु हुन्छ होइन नभए अर्ध हनुमान गरिदिनु हुन्छ यस्तो गरिदिनु हुन्छ सक्छु होइन फुल हनुमान गरिदिनु हनुमान होइन मङ्की पोज अब सुन मङ्की अथवा हनुमान मिलेर सबै साथीहरू मिलेर त्यहाँ के गरायो पुल बनाएको नि होइन श्रीलङ्कामा पारि जाने बेलामा पुल पुल बनाएपछि के भयो ब्रिज पोज अहिले हो क्या ल यस्तै गर ल यस्तरी अब यो निकाले
तिमीले सक्दैनौ यसले सपोर्ट गर्न मिल्छ, यसले हातले छोप्न मिल्छ, यस्तै अब सुन। त्यसपछि त्यहाँ जाने बेलामा रावणले फेरि के गराएको थियो, अँधेरो बनाएको थियो के होइन, ऱ्याग डल पोज भन्छ, यस्तरी यस्तो गर, यस्तरी यहाँ छ, यस्तरी ऱ्याग डल पोज भन्छ है, अब सुन। त्यो अँध्यारो भएको बेलामा फेरि के आयो त भन्दा, के आए, बटरफ्लाई आयो नै, के अरे यो पुतली आए, त्यसपछि जुनगिरी आए होइन, त्यसपछि फेरि उनीहरूले के बाले भन्दा क्यान्डल बाले, थाहा छैन होइन, किनभन्दा हामीले यो तिहारमा दिपावलीमा क्यान्डल बाल्छौँ नि, तिनीहरूले क्यान्डल बालेर उज्यालो बनाउनु पर्यो होइन, उठेर केही नि अरू लाइटहरू नि आर्टिफिसियल त थिएन नि, त्यसपछि क्यान्डल पोज भनेको सर्वाङ्ग आसन भन्छ, यस्तो गर्ने यहाँ नछोपे किन गर्न सक्छौ नि, यस्तो गर न त, यस्तो सपोर्टेड गरेर गर है, त्यो क्यान्डल जस्तो भयो नि, हेर त ठ्याक्क क्यान्डल, सिधा गर सिधा, सिधा सिधा, ल शेष उठ फेरि क्यान्डल पोज पछि फेरि स्टार पोज, स्टार भन्ने थाहा छैन होइन, यस्तो गर्नु, यस्तो ताराहरू यसरी कतिवटा पोइन्ट, एक पोइन्ट, दुई पोइन्ट, तिन पोइन्ट, चार पोइन्ट, पाँच पोइन्ट, पाँच तिरा देखाएको छ कि तारा, यस्तो के तारा भयो होइन, हेर ठ्याक्क तारा बनिए कि हामी स्टार पोज भन्दै ल, तारा जस्तो के यो एउटा तान्ने हुन्छ नि, होइन होइन सिधा गर्ने सिधा, यो भर्छ कि त्यस्तो, यसलाई स्टार स्टार भनेको थियो लाइट हो कि नै, भगवान् के अरे यो लाइट दिएछ नि, जस्तो सन जस्तो एउटा स्टार हो, सन पनि एउटा स्टार होइन, स्टार पछि हामीले जस्तै अनि हामीले क्यान्डल बना बालेर उज्यालो दिए जस्तै गरेर हामीले भनेको यो दिवाली मनाउने अथवा तिहार मनाउने भनेको त फेस्टिभल अफ लाइट हो कि नै, फेस्टिभल अफ लाइट हो कि नै, हो नि होइन, त्यही भएर फेस्टिभल अफ लाइट भयो, लाइट भएको कारणले गर्दा हामीले बत्ती बालेर लक्ष्मीको पूजा गर्छौँ, त्यसपछि लक्ष्मी पूजा गरेर हामीले जस्तो फेस्टिभल लाइट भनेको शान्त हुने अथवा हामीले विचार जस्तै हामीले जस्तै उता रामले उता विजय प्राप्त गरिसकेपछि यता के अरे लाइट बालेर हामीले विजय उत्सव मनाइन्छ हो कि नै, भनेर खुसीको उपलक्ष्यमा त्यसपछि चारैतिर जताततै बत्ती बालिन्छ, त्यसपछि यस दिनमा अथवा सुरुको दिनमा हामीले कागको पूजा गरियो, त्यसपछि कुकुरको पूजा गरियो होइन, त्यसपछि यो लक्ष्मी पूजा गरिन्छ अथवा धन धान्यकी देवीहरू हाम्रो घरभित्र आउन् भनेर लक्ष्मी पूजा गरिन्छ, त्यसपछि फेरि गोवर्धन पूजा भन्ने थाहा छ नि होइन, कृष्णले दाजुभाइ दिदीबहिनीहरू बिचको अथवा सम्बन्ध राम्रो गराउनुको लागि टिका लगाएर मनाइन्छ, र तपाईँहरूले पनि आफ्नो घरमा हर्ष उल्लासका साथ मनाउनुहोस्, अथवा यो कोरोना भाइरस भएको बेलामा अथवा धेरै हेल्थलाई ख्याल गरेर अथवा त्यससँग बस्नको लागि विभिन्न प्रकारका आइडियाहरू अप्नाएर अथवा सोसियल डिस्टेन्सहरू राखेर यो चाड मनाउनुहोस्, र सबभन्दा भनेको हेल्थ इज वेल्थ भन्ने कुरालाई ध्यान दिँदै, र मैले फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मेरा युट्युब भ्युअर्सहरू साथीहरू अथवा इष्टमित्र सबैमा ह्याप्पी दिवाली भन्दै आज तिमीहरूले पनि भन ह्याप्पी दिवाली भन, आज बिदा हुन चाहन्छु, हस्त नमस्कार, शुभ दिन।